हेलो एभ्रीबडी, वेलकम टु माई च्यानल। आज म हजुरहरूलाई पुलाउ बनाउने रेसिपी लिएर आएकी छु। हामीले यसलाई घरमा छिटो र स्वादिलो तरिकाबाट बनाउन सक्दछौँ र यसको लागि मलाई आवश्यक पर्दछ 1 कटौरी बासमती चामल र मैले यसलाई भिजाएर 10 मिनेटसम्म राख्ने छु। र मलाई चाहिन्छ बदाम, त्यस्तै गरेर काजु अनि किशमिश। हजुरहरूलाई गुलियो मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। र मैले यहाँ लिएकी छु 2टा तेजपत्ताको पात, सुकमेल 3टा जसलाई मैले फुटाएर राखेकी छु, एउटा इलायची र इलायचीलाई पनि मैले फुटालेर राखेकी छु। र मलाई चाहिन्छ 4वटा ल्वाङ र दालचिनीको स्टिक। सँगसँगै मलाई चाहिन्छ 1 कटौरी प्याज जसलाई मैले काटेर राखेकी छु। र मैले यहाँ थोरै हरियो केराउ ल्याएकी छु र यो केराउ फ्रोजन भएका कारणले गर्दा मैले यसलाई तातो पानी राखेर 2 मिनेटसम्म छोडिदिनेछु। पुलाउको लागि मैले यहाँ अमुलको प्योर घी लिएकी छु। हजुरहरूले तेल पनि लिन सक्नुहुनेछ। र मैले एउटा तातो भाँडोमा 3 चम्मच घिउलाई तताएकी छु। ग्यासलाई यहाँ मैले मिडियम फ्लेममा युज गरेकी छु। घिउ तातिसकेपछि मात्रै म अब यसमा दालचिनीको स्टिक, 2टा तेजपत्ता र मसँग भएको ल्वाङ, सुकमेल र इलायचीलाई राम्रोसँग फ्राई गर्नेछु। याद गर्नुहोस् है, मैले यहाँ ग्यास मिडियम फ्लेममा राखेकी छु। रातो भइसकेपछि म अब यसलाई निकाल्न गइराखेकी छु। निकालेर मैले यहाँ एउटा प्लेटमा राख्ने छु। अब म बदामलाई रातो हुन्जेलसम्म फ्राई गर्नेछु। नडरोस् भन्नका लागि यसलाई म राम्रोसँग चलाउने छु। र रातो भइसकेको छ र म यसलाई निकालेर राख्नेछु। अब म यहाँ काजुलाई राम्रोसँग रातो हुन्जेलसम्म फ्राई गर्नेछु। अब म यहाँ किशमिशलाई 10 देखि 12 सेकेन्डसम्म मात्रै फ्राई गर्नेछु। यदि हामीले किशमिशलाई धेरै बेरसम्म फ्राई गर्यो भने यसको कलर कालो र तितो भएर आउँछ। यदि हजुरहरूलाई गुलियो मन पर्दैन भने नराख्दा पनि हुन्छ। काजुलाई निकालिसकेपछि म अब यहाँ प्याजलाई राम्रोसँग फ्राई गर्नेछु। प्याज नडरोस् भन्नका लागि मैले यहाँ प्याजलाई राम्रोसँग चलाएकी छु। र हल्का रातो भएपछि म अब यसलाई निकाल्ने छु। अब म यहाँ 1 चम्मच घीलाई राखेर हरियो केराउलाई राम्रोसँग फ्राई गर्नेछु। केराउ फ्राई भइसकेको छ र अब म यसलाई निकाल्न गइराखेकी छु। मैले सबै सामग्रीहरूलाई राम्रोसँग फ्राई गरेर प्लेटमा राखेकी छु। अब म यहाँ 2 चम्मच घिउलाई राख्ने छु। र घिउ तातो भइसकेपछि मैले यहाँ अघि भिजाएको चामललाई निकालेर राखेकी थिएँ। र अब म त्यसलाई राम्रोसँग फ्राई गर्नेछु। चामल भिजिसकेको भएका कारणले गर्दा यसलाई हामीले हल्का हातले चलाउनु पर्छ। यदि हामीले चामललाई चलाउँदा ध्यान दिएनौँ भने चामल टुक्रिन पनि सक्छ र टुक्रिएको चामलबाट पुलाउ राम्रो बन्दैन। त्यसैले हामीले चामललाई राम्रोसँग ध्यानपूर्वक रूपमा चलाउनु पर्दछ। अब म यहाँ चामललाई एकचोटि राम्रोसँग चलाउने छु। अघि मैले फ्राई गरेका सबै सामग्रीहरूलाई म एड गर्दैछु। सबै राखिसकेपछि म अब यसलाई राम्रोसँग मिक्स गर्नेछु।
सबै सामग्री राम्रोसँग मिक्स भइसकेपछि अब म यहाँ पानी एड गर्न गइराखेकी छु। मैले अघि यही कपबाट 1 कप चामल युज गरेको थिएँ र त्यही भएर मैले 1.5 कप त्यही भाँडाको मेजर अनुसार पानी राख्नेछु। पानी राखिसकेपछि अब म यसलाई बोइल हुनेसम्म वेट गर्नेछु र बोइल भइसकेपछि मात्रै मैले अब यहाँ राम्रोसँग ढकनीले छोपिदिनेछु र मिडियम फ्लेममा मैले 6 देखि 7 मिनेटसम्म यसलाई पाक्न दिनेछु र पाकिसकेपछि 2 मिनेट यसलाई छोड्नुपर्छ। 2 मिनेट भइसकेपछि मैले यहाँ एउटा प्लेटमा सर्भ गरेकी छु र यो हाम्रो खानको लागि रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी सजिलो तरिकाबाट बनाउन सक्नुहुनेछ। यदि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल। बाई बाई।